सिक्किमबाट जानेहरूलाई पनि अहिले जति लानु हुँदैछ उहाँहरू जानु हुँदैछ, तर आउँदाखेरि चाहिँ सिङ्गल डोज हुनेहरूले चाहिँ आरटिपिसिआर कम्पलसरी नै ल्याउनु पर्दछ। नमस्कार, यहाँलाई फास्टेस्ट फास्टिङमा पूर्ण स्वागत जनाउँदै म दिपेन छेत्रीको साथबाट। अहिले विशेष गरी हामी यहाँ रङ्पू चेकपोस्टमा आइपुगेका छौँ र हिजो मात्रै सरकारले एउटा नयाँ नोटिफिकेसन जारी गर्नुभएको छ, जसमा 12 जुलाईदेखि हाम्रो जति पनि यो लकडाउन यो रेस्ट्रिक्सन छ त्यसलाई कन्टिन्यू गरेर 19 जुलाईसम्म रहनेछ है। र यसै बिचमा कतिपय कन्फ्युजन नोटिफिकेसन पनि आयो भनेर हाम्रो जति पनि फास्टेस्ट फास्टिङको फलोवर्सहरूले हामीले जताउनु भएको थियो है। त्यसपश्चात हामी यहाँ ग्राउन्ड रिपोर्ट लिनुको लागि रङ्पो चेकपोस्ट स्वयं आइपुगेको छौँ र हामी यहाँको अफिसरहरूसँग बातहरू गरेर तपाईँहरूलाई जति पनि कन्फ्युजन छ त्यो हामी दूर गर्ने र है सर्वप्रथम फर्स्टमा कुरा गर्नुपर्दाखेरि यो जति पनि डकुमेन्टेसनको प्रोसेसहरू छ र जति पनि सरकारले नयाँ नोटिफिकेसनहरू निकाल्नु भएको छ त्यसको बारेमा हामी आज उहाँसँग बात गर्नु गइरहेको छ है। र फर्स्ट अफ अल तपाईँलाई क्वेसन गर्नुपर्दाखेरि जति पनि लोकलहरू हुनुहुन्छ है, सिक्किमबाट बाहिर निक्लिँदा अथवा जोरथाङतिर जाँदा अथवा सिलगढीतिर जाँदाखेरिको के कस्तो डकुमेन्टेसनहरू देखाउनु पर्ने हुन्छ? सर्वप्रथम त अहिले त्यस्तो अब अलिक रिल्याक्सेसन छ अहिले त, र सिक्किमबाट जानेहरूलाई पनि अहिले जति जानु हुँदैछ उहाँहरू जानु हुँदैछ, तर आउँदाखेरि चाहिँ सिङ्गल डोज हुनेहरूले चाहिँ आरटिपिसिआर कम्पलसरी नै ल्याउनु पर्दछ, र नहुनेहरूको कतिजनाहरू त्यस्तै हुन्छ उहाँहरू एकदम इमर्जेन्सी आउनेहरू छ उहाँहरूले चाहिँ अब आएर सिक्किमको आफ्नो आइडी प्रुफ राम्रोसँगले देखाइवरि चाहिँ उहाँहरू चाहिँ होम आइसोलेसनको लागि एक हप्ताको लागि जानुहुन्छ, र त्यसको बादमा अरू जति पनि अब टुरिस्टहरू आउँदैछ उहाँहरूको लागि चाहिँ अस्ति पनि आउनुभयो त्यस्तै भएर उहाँहरूलाई मिसगाइड भयो होला, र अहिले चाहिँ जति पनि छ डबल डोज हुनेहरू आर्टिफिसियली हुँदैन उहाँहरूलाई चाहिँ डबल डोज लगाएको हुनु पऱ्यो कम्पलसरी टुरिस्टलाई, र उहाँहरूले गाडीहरू ल्याएको छ डब्लुबी गाडीहरू भने त्यो गाडी पनि हामी गान्तोकसम्म जानु दिइरहेको छ, नभए अदरवाइज हामीले चाहिँ जति पनि आउँछ गेटसम्म नै उताको गाडीहरू पनि गेटबाट ब्याक गराउँछ, अनि जति पनि उहाँहरू छ झरेर आफ्नो आफ्नो आइडी प्लस आरटिपिसिआर लेबर कम्पनी हो कि अरू कम्पनीको उहाँहरूले आफ्नो आफ्नो डिपार्टमेन्ट यहाँनिर छ उहाँहरूलाई नै देखाएर हुनेको हुन्छ नहुनेहरूको उहाँहरू चाहिँ ब्याक हुनुपर्छ, त्यस्तै छ अहिलेको यहाँको सिचुएसन। र अहिलेको लोकलको बारेमा कुरा गर्नुपर्दाखेरि जो जो लोकलहरू हुन्छ उहाँले डबल भ्याक्सिनेसन गरिसक्नु भएको छ भने उहाँहरूले पनि आरटिपिसिआर टेस्ट देखाउनुपर्छ सिलगढी जानुको लागि? उहाँहरूलाई एकदमै त्यस्तो छैन, डबल डोजको चाहिँ एकदमै अहिले छुट छ उहाँहरू सिलगढीबाट आयो भने, तर उहाँहरूले चाहिँ यहाँनिर पक्का आफ्नो इन्ट्री चाहिँ गर्नुपर्छ, उहाँको आइडेन्टिफिकेसनहरू सबै दिनु पऱ्यो कि उहाँ कहाँबाट आउनुभएको कहाँनिर जानुभएको र उहाँको कन्ट्याक्ट नम्बरहरू डिटेल्स चाहिँ हामीले सबै उठाउँछ, किनभने डबल डोज भयो भन्दामा उहाँलाई त्यतिकै सिधै चाहिँ छोड्नु सक्दैन। र जति पनि टुरिस्टहरूको बारेमा बात गर्नुपर्दाखेरि है, उहाँहरूले आरटिपिसिआर टेस्ट देखाउनुपर्छ या डबल डोजको भ्याक्सिनेसन? उहाँहरूलाई चाहिँ अहिले डबल डोजको नयाँ नोटिफिकेसन छ चाहिँ डबल डोज देखाउनुपर्छ, जस्तो अब एकजना फ्यामिलीमा डबल डोज छ भने फ्यामिली इन्ट्री गर्न सक्नुहुन्छ, तर उहाँहरूको चाहिँ आरटिपिसिआर प्रुफ हुनु पऱ्यो, तर फ्रेन्ड्सहरू साथीहरू आएको छ जसले चाहिँ एकजनाले डबल डोज गरेको छ र अरूले चाहिँ आरटिपिसिआर मात्रै गर्छ तिनीहरू चाहिँ इन्ट्री हुनु सक्दैन, र फ्यामिलीमा बुढाबुढी नानीहरू छ र बुढाले लगाएको छ या बुढीले लगाएको छ डबल डोज भने उहाँहरू चाहिँ इन्ट्री, तर आरटिपिसिआर टेस्ट चाहिँ प्रपर देखाएर मात्रै उहाँहरू इन्ट्री हुनसक्छ। र जति पनि सिक्किमको मानिसहरू है रङ्पू चेकपोस्टबाट छिरेर जोरथाङतर्फ जानुहुँदैछ भने उहाँहरूको लागि के कस्तो कुपनहरूको प्रबन्ध छ? उहाँहरूलाई हामीले एउटा पास दिन्छ गाडी नम्बरदेखि लिएर कतिजना जाँदैछ र उहाँहरूलाई टाइम मेन्सन गर्छ, र मन्थलीमा टाइमहरू सबै टेली हुन्छ कि उहाँहरू यहाँबाट आउँदा कति घन्टामा आइपुग्नु भयो र सबै हेरिसकेर मात्रै उहाँहरूलाई कतिजना आएको छ यहाँ हामीले जाँदाखेरि कति 1+ छ कि 5+ छ त्यो सबै लेखेर दिन्छ, र उताबाट आउँदा पनि सेम त्यही हो, तर बिचमा कसैले बाई मिस्टेक कुपन नलिकन गएको छ र उता इन्ट्री हुनु खोज्यो भने मन्थलीले पनि इन्ट्री दिँदैन, र बादमा उहाँहरू आउँदाखेरि हामीले उहाँहरूको गाडी इन्ट्री गरेको छ भने ठिकै छ उहाँहरूलाई यता चाहिँ त्यो गाडी नम्बर हेरेर चाहिँ उहाँहरूलाई फेरि इन्ट्री चाहिँ हामी यता दिनुसक्छौँ। र अहिलेसम्म है यो सेकेन्ड फेजको लकडाउनमा कुनै पनि टेस्ट पास गरेर कुनै भेहिकलहरू अहिलेसम्म छिरेको छ? अहिलेसम्म त जति पनि अब छिरेको छ भन्नुको लागि चाहिँ डब्लुबीबाट जति पनि टुरिस्टहरू आउँदैछ गाडीमा डाइरेक्ट उहाँहरूलाई चाहिँ गाडीसँगै गान्तोकमा होटेलसम्म नै सुविधा दिइरहेको छ, र बाँकी चाहिँ अहिले गाडीहरू चाहिँ पारीको गाडीहरू चाहिँ अहिलेसम्म दिएको त छैन, जति पनि यो पारी अस्ति बङ्गालबाट सिलगढी खेप्ने गाडीहरू छ उहाँहरूलाई टोटल्ली रेस्ट्रिक्सन गरेर राखेको छ, किनभने उहाँहरूले जबसम्म आरटिपिसिआर टेस्ट गरेर यहाँ देखाउँदैन तबसम्म उहाँहरूको गाडीलाई हामी यहाँबाट इन्ट्री दिँदैन भनेर ड्राइभरहरूलाई यो कुरा चाहिँ हामीले क्लियर बताइदिएको छ ओभर। र जति पनि टुरिस्टको भेहिकलहरूको ड्राइभरहरू आउनुहुँदैछ है उहाँहरूको लागि के कस्तो छ प्रबन्ध?
टुरिस्टहरूलाई त एकदमै हामीले स्वागत नै गरिरहेको छ, उहाँहरूको जति पनि के छ उहाँहरूको सबै हेर्छ र कतिजनाले चाहिँ अब एकदमै रिक्वेस्ट गर्छ उहाँहरूको त्यो हुनै नसक्ने अब डबल डोजै छैन भने त हामीले त अब यहाँ केही गर्नु सक्दैन। यहाँ टुरिज्मको म्याडमहरू बस्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ फाइनल डिसिसन। हाम्रोबाट त केही छैन, हामी त उहाँहरूलाई ब्याकअपबाट सहायता गर्ने मात्रै हो। हामीलाई पनि रिक्वेस्ट गर्छ तर हाम्रोबाट त त्यो हुने कुरै नै हुँदैन, हाम्रोबाट चाहिँ त्यो कुराहरू चाहिँ इम्पोसिबलै छ। हुन्छ, थ्याङ्क यू तपाईँको भेल्युएबल इन्फर्मेसनको लागि। हुन्छ, वेलकम, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र है उहाँ हुनुहुन्थ्यो सिनियर अफिसियल। र अहिले यहाँ जुन चाहिँ हामी अहिले विशेष गरी तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ रङ्गफू चेकपोस्टमा आएर रिपोर्टिङ गरिरहेको छौँ, ग्राउन्ड रिपोर्ट दिइरहेको छ हजुरहरूलाई। र जति पनि यो भ्याक्सिनेसनको बारेमा जानकारी भनौँ, आरटिपिसिआरको बारेमा जानकारी हामी तपाईँहरूलाई प्रबन्ध गरिरहेको छौँ। अझै पनि तपाईँहरूलाई केही कन्फ्युजन छ भने मुनि कमेन्ट गरेर सोध्नु सक्नुहुन्छ, हामी तपाईँलाई यो कन्फ्युजन दूर गराउनुहुन्छ। हेर्दै गर्नुहोला फास्टेस्ट फास्टेस्ट गेम, म दिपेन छेत्रीको साथमा।